हेलो साथीहरू, गुड मर्निङ, नमस्ते छोड्दै सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। म चाहिँ हुँ जिना, र मैले चाहिँ भित्र हुनुहुन्छ, मतलब उतापट्टि हुनुहुन्छ। अनि सदा चाहिँ मैले आज पनि न्यू डे न्यू ब्लग भन्दै आज पनि ब्लगको स्टार्ट चाहिँ गरिहालेँ। अनि हजुरहरूले चाहिँ हाम्रो हिजोको भिडियो हेरेर थाहा पाउनुभयो होला, हाम्रो अस्ति नै हामीले के अरे गुरुबालाई चाहिँ साइड देखाएको थिएँ, अनि त्यो चाहिँ के को लागि भनेको थिएँ। हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भने थाहा पाइसक्नुभयो होला, र कतिपय साथीले हेर्नुभएको छैन भने म यो भिडियो मार्फत पनि भन्न चाहन्छु। खासमा चाहिँ हाम्रो देवर बाबु, मेरो देवर बाबुको चाहिँ के अरे टिकाटालो रहेको छ, अनि त्यसैको लागि चाहिँ हामीले दिन हेर आएका थियौँ अस्तिको पहिला। अनि त्यो गिफ्ट पनि कसको लागि भनेर हामीले हिजोको भिडियोमा रिभिल गरिसक्यौँ। त्यो गिफ्ट चाहिँ थियो उला राजाको लागि, यानि कि हाम्रो भाइको लागि चाहिँ थियो। अनि त्यही हो साथीहरू, अहिले चाहिँ हामी एकदम सर्ट नोटिसमा के अरे हामीले चाहिँ यो कामहरू गर्नुपर्नेछ, किनभने अब पर्सिको साइट निक्लेछ, अनि भाइहरू पनि हिजो भर्खरै आउनुभयो है। अनि त्यही भएर अब यताउति सामानहरू किनमेल गर्ने, सबै चाँजो पाँचो मिलाउने, त्यसको लागि चाहिँ एकदम दौडधुप चाहिँ हुनेवाला छ है। अनि त्यही हो साथीहरू, अब सकेसम्म मिलेसम्म चाहिँ म भिडियो बनाउने कोसिस गर्छु, हजुरहरूलाई अप टु डेट राख्ने चाहिँ कोसिस गर्छु है। यति गर्नुहोला, हाम्रो भिडियो कस्तो लाग्छ मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नुभयो नबिर्सिनु होला। खासमा भाइको चाहिँ दुईजना मन परापर गरेर अब प्रेम विवाह नै भनौँ होइन, तर यहाँ घरमा भित्र आउने अनि सिन्दुर पोते चाहिँ गर्न बाँकी थियो, अनि त्यही भएर चाहिँ बैशाखमा चाहिँ डेट निक्लेको छ। त्यसै अनुरूप चाहिँ हामी पर्सिको दिनको डेट निक्लेको छ, अनि हामी चाहिँ त्यही अनुसारको अब बुहारीलाई चाहिँ, अब बुहारी होइन, मैले त देवरानी भन्नु पऱ्यो है, बहिनीलाई चाहिँ भित्राउने सिन्दुर पोते गर्ने चाहिँ कामहरू रहेको छ। अब हेरौँ के कस्तो हुन्छ, कस्तो भिडियोहरू, कतिको भिडियोहरू चाहिँ खिच्न पाउँछु मैले है। सकेसम्म चाहिँ राम्रो भिडियो बनाएर चाहिँ हाल्ने कोसिस गर्छु, किनभने हाम्रो सबैजना इष्टमित्रहरू जति पनि टाढा हुनुहुन्छ, जतिलाई पनि हामीले खबर गर्न पाएका छैनौँ, र उहाँहरूले चाहिँ घरै बसी बसी हेर्न पाउनुहुन्छ। अनि कतिपय इष्टमित्रहरूलाई चाहिँ हामीले खबर गरेका छैनौँ है, किनभने यो चाहिँ एकदम यहीँ एकदम क्लोज फ्यामिली सर्कलमा चाहिँ गर्न लागेका छौँ हामीले, त्यति ठुलो पनि गर्ने होइन। ठिकै अब दुईवटा परिवार, कान्छा कान्छीको परिवारहरू मिलेर अनि सानोतिनो गर्न लागेको है। त्यही भएर अब कतिपय इष्टमित्रहरूले चाहिँ हेरेर मन नदुखाइदिनु होला है, अब सिचुएसन अनुसार चल्नु पऱ्यो। यहाँ बाहिर कान्छीको बहिनीहरू चाहिँ नाच्दै हुनुहुन्छ है, म चाहिँ अब भिडियो खिच्छु, अब भिडियो देखेर नाच्न रोकिन्छ है, के गर्छ है। यहाँ डान्स मास्टर चाहिँ यहाँ अगाडि यहाँ डान्स मास्टरको पनि डान्स हेर्न पाए हुन्थ्यो, हाम्रो हुनेवाला दुलै नानीको डान्स। पहिले नम्बरमा लाइज लाउरे आयो, लाउरे आइज, लाउरे बिचमा आऊ त, मन्जी त्यो हुन्छ।
ऊ चाहिँ ठुलो नानी चाहिँ देविसा, सानो नानी चाहिँ भविसा। खतरा डान्स गरे, खतरा देविसा र भविसाले। हिँडेको यहाँबाट हिँड्दै हिँड्दै जाम्ला र ऊबाट ट्याक्सीमा जाम्ला र छाता बोक्नु मन रहेछ है क्या है। हुन त फेरि यहीँसम्म हो, शीतल शीतल जाने होला न, के भन मेरो हेर्न त लुक्ने पो। म त यसरी देखाइदिन्छु नि, साह्रै लजाउँछु नि, के अरे बेहुली नानी हुनेवाला बेहुली नानीहरूले कति घाम चाहिँ। यो ग्रिन नै राम्रो रहेछ है, कहिले ल्याउँ त एकचोटि जसरी पनि काट्नु पर्छ, कतिजना हुनुहुन्छ कुर्ता भए के आँखा टल्किन्छ नि कुर्ता हेरेर झिलिलिली हुने। आफूलाई किन नआउँदा चाहिँ अहिले हेर्दा सबै राम्रो लाग्छ। झन्डै लडेको बाजेहरूले मैले के हो र आज सबै लडेको लडेको थकाइ लाग्यो कि लागेन फेरि लुङ्गे बा झोला त किनियो त धेरै झोला झोलाइ झोला भयो के किन्यो किन्यो एक दुई तिन चार पाँचवटा झोला चाहिँ है पाँचवटा झोलामा आज सपिङ भयो। बबल टी आइसक्यो रहेछ त्यहाँ हो ल फोटो खिच्ने है कि बुमर्याङ हो म यस्तो गर्छु यताबाट भयो कि ठोकाउने हो अनि साथीहरू अहिले चाहिँ हामी बजार डुलेर डुलेर घर चाहिँ आइपुगिसकेका छौँ। हामी चाहिँ खासमा लुगाफाटोहरू चाहिँ किनमेल गर्नको लागि गएका थियौँ किनभने भाइहरूको चाहिँ टिका टालोपछि माइती त्यही दिन माइती चाहिँ ढोगभेट गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैको लागि चाहिँ थोरै किनमेल गर्नको लागि चाहिँ हामी तिनजना गएका थियौँ र गएर पनि आइसक्यौँ। अनि हजुरहरूलाई चाहिँ हाम्रो आजको छोटो मिठो ब्लग चाहिँ कस्तो लाग्यो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि हाम्रो भेट पुनः अर्को भिडियोमा चाहिँ हुने नै छ भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। बाई बाई।